नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा भित्रिएको सुन प्रकरणमा भन्सार विभागले छानबिन समिति गठन गरेको छ। विभागले बिहिबार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको सूचना अधिकारी पुण्य विक्रम खड्काले जानकारी दिए। निर्देशक खड्काले सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको र भन्सार कार्यालयका कर्मचारीको आन्तरिक त्रुटि वा गल्तीले सुन भित्रिएको आशंकामा अनुसन्धान गर्न छानबिन समिति गठन भएको बताएका छन्। भन्सार जाँच पास अधिकृत रमेश चन्द र जाँचकी कुमार ढकालले गरेका थिए। भन्सार विभागले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट झण्डै 1 क्विन्टल सुन जाँच पास गराउने कर्मचारीलाई निलम्बन गर्ने भएको छ। बुधबार स्कुटर र मोटरसाइकलको ब्रेक सुको नामबाट उक्त परिमाणको सुन जाँच पास गराउने कर्मचारी द्वय भन्सार जाँच पास अधिकृत रमेश चन्द र जाँचकी कुमार ढकाललाई निलम्बन गर्न लागि भन्सार विभागका एक अधिकृतले जानकारी दिए। विभागले निलम्बन गर्ने प्रक्रिया सुरु गरिसकेको छ। यसैबीच विभागले घटनाका विषयमा छानबिन गर्न समिति बनाउने भएको छ। जाँच पासमा संलग्न बाहेक आवश्यकता अनुसार अन्य कर्मचारीको संलग्नताका विषयमा पनि छानबिन गरिने विभाग स्रोतले जनाएको छ। चन्द र ढकालले नै उक्त ब्रेक सुको चेक जाँच र जाँच पास गराएका थिए। बुधबार राजस्व अनुसन्धान विभागको टोलीले उक्त परिमाणको सुन बरामद गरेको थियो। राजस्व अनुसन्धान विभागले मंगलबार त्रिभुवन विमानस्थल कार्गो परिसर अघिबाट 100 किलो बढी अवैध सुन बरामद गर्यो। 1 अर्ब रुपियाँ भन्दा बढी मूल्यको सुन विभागले आफ्नै पहलमा सफल अपरेसनपछि अहिले विभाग सुनसँग जोडिएको कनेक्सनबारे थप अनुसन्धानमा छ। 10 दिन अघि आएको कच्चा सूचनालाई विभागको सिङ्गो संयन्त्र परिचालन गरेपछि सुन तस्करीको हालसम्मकै ठूलो जालोमा आक्रमण गरिएको विभागका महानिर्देशक नवराज ढुङ्गानाले बताएका छन्। राष्ट्रिय सभाका सांसद गोपाल भट्टराईले करिब 1 क्विन्टल सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ आफै संलग्न रहेको आरोप लगाएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै उनले गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्व सभामुख कृष्ण बहादुर महराको नाम समेत सो प्रकरणमा मुछिएको समाचार आएको टिप्पणी गरेका हुन्। सांसद भट्टराईले सो प्रकरणमा ठूलाहरू नै संलग्न रहेकाले निष्पक्ष छानबिन हुने विश्वास समेत आफूहरूलाई नभएको बताएका छन्। उनले सुन तस्करहरूले राज्य सञ्चालनमै हस्तक्षेप गरिरहेको आभास भइरहेको समेत बताएका छन्। सांसद भट्टराईले जनताको ध्यान एकातिर मोडेर मुलुकमा सुन तस्करी गर्ने क्रम बढिरहेको जिकिर गर्दै त्यसलाई नियन्त्रण गर्न सरकार गम्भीर नभएको समेत बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारको नेतृत्वमा रहेका दलका नेताहरू नै सुन तस्करीमा जोडिएर नाम सार्वजनिक हुँदा समेत कारबाही नभएको भन्दै आक्रोश पोखेका छन्। त्रिभुवन विमानस्थलबाट 100 केजी सुन तस्करी गर्दै पक्राउ परेको घटनालाई लिएर एमाले महासचिव पोखरेलले सो प्रश्न प्रतिनिधि सभा बैठकमा उठ्नुपर्ने समेत बताएका छन्। दिनहुँ सुन तस्करीका समाचारहरू आइरहेका छन्। सुन तस्करीमा सडक मात्र होइन हवाई मार्गको समेत प्रयोग भइरहेको छ। केही दिन अघि इलेक्ट्रिक सिगरेटमा लुकाई ल्याएको सुनलाई मिलिमतमा छुट्याउने प्रयास भएको समाचार सार्वजनिक भएको थियो। पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, हिजो त एयरपोर्टको सुरक्षा प्रणालीलाई पार गरेर बाहिरिएको 1 क्विन्टल सुन सुरक्षा निकायले समातेको समाचार छ। एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत तस्करीमा प्रत्यक्ष जोडिएको देखिनु गम्भीर विषय हो। त्यसमाथि सुन तस्करीमा सरकारको नेतृत्व गरिरहेका दलका जिम्मेवार नेताहरूको नाम समेत मुछिनुले स्थिति निकै गम्भीर देखिन्छ। उनले अगाडि लेखेका छन्, राष्ट्रलाई नै लज्जित बनाउने यस्ता घटनामा जनप्रतिनिधि मुलुक निकाय प्रतिनिधि सभाको ध्यान गम्भीर रूपमा जानु आवश्यक छ। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाईले पञ्चायत बहुदल र गणतन्त्रमा एउटै वर्गका तस्करहरू सक्रिय रहेको दावी गरेका छन्। बुधबार त्रिभुवन विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुन बरामद भएपछि सांसद बजगाईले तस्करहरूले सत्ता र नेताको भान्सामा नै पहुँच राख्ने बताएका हुन्। चालचलन बिग्रिएका पञ्चायती व्यवस्थामै पटक पटक सुन तस्करी कार्यमा पक्राउ परेका व्यक्तिलाई नेपालको एउटै र सर्वाधिक सामरिक प्रस्थान बिन्दुमा त्रिभुवन विमानस्थलमा सेवा सञ्चालन सम्झौता दिनु नेपालको हवाई सेवा पारवाहन कार्गो विश्वसनीय छैन भन्नु हो। पञ्चायत बहुदल गणतन्त्रमा एउटै वर्गको तस्कर सक्रिय छ। स्मरण रहोस्, आइजिपी अच्युत कृष्ण खरेलले मातहतको गृहमन्त्रीसँग च्यालेन्ज गर्दै एकै पटक नेता संरक्षित 6 सुन तस्कर थुनामा राखेको। तस्करहरू भयानक छन्, उनीहरू सत्ता र नेताकै भान्सामै पहुँच राख्छन्। एयरपोर्ट ट्रली सरसफाई कौल अर्थात् पसल सञ्चालकबाट अवैध डलर बरामद भयो, उही ठेकेदार यथावत। सुन तस्करीमा पक्राउ परेका व्यक्ति एयरपोर्टका सेवा सञ्चालक, उनले लेखेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको करिब 100 किलो अवैध सुन बोक्ने ट्याक्सी राजस्व अनुसन्धान विभाग परिसरमा राखिएको छ। बा 262324 नम्बरको ट्याक्सीबाट विभागको टोलीले अवैध सुन बरामद गरेको थियो। सुन बरामद भएपछि विभागले सुन र चालकसहित ट्याक्सीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको छ। बुधबार रातभरि स्कुटरको ब्रेक सुमा लुकाइएको सुन निकालेर बिहान विभागले जोख्नका लागि राष्ट्र बैंक पठाएको छ। राष्ट्र बैंकमा जोखिएपछि सुनको आधिकारिक परिमाण निश्चित हुने विभागका अधिकारीहरूको भनाइ छ। यद्यपि राजस्वका अधिकारीहरूले सुन करिब 1 क्विन्टल भएको बताएका छन्। सुन बरामद प्रकरणमा हालसम्म 6 जना पक्राउ परेका छन्। पक्राउ परेका 6 जनामध्ये 4 जनाको नाम खुलेको छ, जस अनुसार दोलखा मेलुङ गाउँपालिका 3 घर भई हाल काठमाडौँ स्वयम्भू बस्ने 53 वर्षीय रामकुमार भुजेल, मेलुङ 3 घर भई हाल काठमाडौँ साँखु बस्ने 21 वर्षका दिलीप भुजेल, भोजपुर अरुण गाउँपालिका 4 भई हाल बुढा नीलकण्ठ बस्ने 49 वर्षीय हर्कराज राई र भारत घर भई हाल काठमाडौँ पानीपोखरी बस्ने भारतीय नागरिक वर्ष 53 का थाप्तेन छिरिङ पक्राउ परेका हुन्। कार्गोका रूपमा आएको उक्त सुन भन्सार पास भएर बाहिरिसकेको अवस्थामा राजस्वको टोलीले बरामद गरेको थियो। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी छ। केन्द्रीय कार्यालय सानेपामा बिहिबार बिहान 11 बजेदेखि बैठक चलिरहेको छ। बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्नेछन्। मंगलबारदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा बुधबारबाट केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्न सुरु गरेका हुन्। बुधबारको बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रममा कांग्रेसले ओडादेखि केन्द्रसम्म संरचना बनाए पनि नेतृत्वमा केन्द्रीकृत मानसिकता हट्न नसकेको अधिकांशले बताएका छन्। त्यसैगरी केन्द्रीय सदस्य र प्रदेश सभापतिहरूले विभिन्न धारणा राख्दै पार्टी नेतृत्वहरूलाई सुझावहरू दिएका छन्। अधिकांशले पार्टी संरचनालाई चुस्त बनाउन नेतृत्वलाई सुझाव दिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय सदस्य प्रकाश स्नेही रसाइलीले विधानले सम्पूर्ण अधिकार सभापतिलाई दिएकाले 2 महामन्त्री चरी जेलैको अवस्थामा रहेको बताएका छन्। विधान अनुसार गर्नुपर्ने सबैजसो कार्य सभापतिको निर्णयमा भर पर्ने विधान रहेको उनले बताए। महामन्त्रीलाई बबुरा देखिरहेको छु, विधानले केही काम गर्न दिने रहेनछ। स्नेहीले भने चरी जेलैमा जस्तो सबै सभापतिले गर्ने विधानले भनेको रहेछ। नेपाली कांग्रेसलाई भ्रष्टाचारीलाई संरक्षण गर्ने दलका रूपमा बाहिर व्याख्या हुँदै आएको उनले सुनाए। आम नागरिकमा कांग्रेस प्रतिको धारणाबारे भने नेपाली कांग्रेस भ्रष्टाचार भन्दै बित्तिकै मुख थुन्छ, कानमा रुइहाल्छ, आँखा बन्द गर्छ भन्ने छ। भ्रष्टाचारको विरोधी 1 हप्ते अभियान देशैभरि गर्ने गरी कार्ययोजना ल्याउन उनले आग्रह गरे। कांग्रेसले 8,66,000 क्रियाशील सदस्यका लागि मात्रै काम गरिरहेको छौं कि सबै जनताका लागि राजनीति गरिरहेको छ भन्ने प्रश्न उठेको उनले बताएका छन्। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा झापाको पार्टी विवाद छताछुल्लो भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री एवं प्रदेश सभापति उद्धव थापाले केन्द्रीय सदस्य केशव बुढाथोकीलाई कारबाहीको माग गरेका छन्। गत निर्वाचनमा कांग्रेसका उम्मेद्वार हराउन बुढाथोकीले भूमिका खेलेको थापाले आरोप लगाए। झापा 2 मा कांग्रेसको गठबन्धनको उम्मेद्वार हराउने उहाँ हो, देउमान थेवीलाई भोट नदेऊ हराऊ भनेर मेसेज गर्नुभएको छ। थापाले भने चुनावको बेला अस्ट्रेलिया जानुभयो, सकिएपछि फर्किनुभयो, पार्टीलाई संकट पर्दा भागेर जाने यस्ता नेतालाई कारबाही हुनुपर्दछ। भागेर अस्ट्रेलिया गएको रेकर्ड छ। झापा 2 बाट प्रतिनिधि सभामा उम्मेद्वार बनेका थेवे झापा जिल्लाका सभापति समेत हुन्। थापा र थेवे दुवै नेता कृष्ण प्रसाद सिटोला निकट छन्। बुढाथोकी संस्थापन पक्षका हुन्। बुधबार केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा जिल्ला सभापति थेवेले आफू खुसी र विधान विपरीत पार्टी सञ्चालन हुने गरेको आरोप लगाएका थिए। कांग्रेसको नेतृत्वमा बनेको सरकार मान्ने कि नमान्ने प्रश्न बुढाथोकीले उठाएको भन्दै थापाले भने कार्यकर्ताको मनोबल घटाएको छ। शक्तिलाई खुम्च्याउने काम पार्टी भित्रै भएको छ। कार्यकर्तालाई हप्काउने नेतृत्वले कांग्रेसलाई कहाँ पुर्याउँछ उनले प्रश्न गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले महामन्त्री गगन थापाले अतिरञ्जित कुरा गरेको बताएका छन्। केन्द्रीय समितिको तेस्रो दिन चलिरहेको बैठकको प्रारम्भमा बोल्ने क्रममा पाण्डेले संसदीय दलको नेता परिवर्तन गर्नुपर्ने थापाको बोलीप्रति लक्षित गरेका हुन्। थापाले संसदीय दलको नेताको विकल्प खोज्नुपर्ने बताउँदै आएका छन्। विधानको अभ्यास गर्न कसैले रोक्न सक्दैन, सभापतिले पनि सक्नुहुन्न, कसैले पनि सक्दैन। त्यो कुन बेला कुन समयमा प्रयोग गर्ने हो त्यो गरौं। थापा लक्षित बोलीमा पाण्डेले भने त्यसमा आपत्ति छैन, पाइन्छ, गर्ने पनि हो, सकिन्छ भने गर्ने कुरालाई भनेर मात्रै अतिरञ्जित नगरौं। पार्टीका प्रतिनिधि सभाका 25% सदस्यले माग गरेमा संसदीय दलको नेताका लागि चुनाव हुने व्यवस्था छ। विधानको व्यवस्था कार्यान्वयन गर्न सकिने तर बाहिर बोल्दै हिँड्न नहुने पाण्डेको तर्क छ। पार्टीको नेगेटिभ भ्रम फैलने गरी अतिरञ्जित नगरौं। शेरबहादुर देउबा डुबेपछि गगन थापा पनि डुब्नुहुन्छ, सुरेन्द्र पाण्डे पनि डुब्छ। सबै एउटै डुङ्गामा छौं, यो डुङ्गालाई पार लाउन कठिन छ।
नेपाली कांग्रेसको बैठकमा पूर्व गृहमन्त्री बालकृष्ण खाँलाई निलम्बन गर्नुपर्ने आवाज उठेको छ। 3 दिनदेखि जारी बैठकमा खाँडको निलम्बनको पक्षमा बोल्ने केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी पहिलो बनेका छन्। बालकृष्ण खाँलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। सभापतिज्यू, हाम्रो दुविधा अचम्मकै छ, शिवाकोटीले बैठकमा भने। खाँडप्रति अन्याय भयो भन्ने हो भने यो सरकारबाट हट्नु पर्यो, होइन भने आरोपीलाई पार्टीबाट निलम्बन गर्नुपर्छ कि पर्दैन। भ्रष्टाचारको विषयमा बैठकबाट पनि भ्रमपूर्ण सन्देश प्रवाह हुन नहुने बताएका छन्। सरकार र साथी मध्ये के रोज्ने हो, यो बैठकले टुङ्गो लगाउनु पर्दछ, शिवाकोटीले भने। यसअघि बुधबारको बैठकमा लक्ष्मी खतिवडा र राधा घलेले खाँडको पक्ष लिएका थिए। ठूलो मात्रामा विदेशी मुद्रा अवैध रूपमा बाह्य मुलुक लैजाँदै गरेका 4 जना व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 9 का 24 वर्षीय अनिस थापासहित अन्य 3 जना रहेका छन्। विदेशी मुद्रा लिएर हिमालयन एयरलाइन्सको उडानबाट UAE को दुवै जना लागिसकेका थापा बुधबार राति पक्राउ परेका हुन्। उनको साथबाट 41,400 अमेरिकी डलर, 1,19,500 साउदी रियाल, 1,357 ओमानी रियल, 308 बहराइन दिनार बरामद भएको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान होल्ड ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा लगेजभित्र प्लास्टिकले र्यापिङ गरी चाउचाउको बीचमा विदेशी मुद्रा फेला परेको थियो। थप अनुसन्धानका क्रममा तिलोत्तमा 9 कै 38 वर्षीय दिपेश राणा लगायत 3 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान पार्किङ एरियामा बागमती प्रदेश 01-027 6266 नम्बरको गाडीबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले 2 जनाको नाम खुलाएको छैन। पक्राउ परेका सबैलाई आवश्यक कारबाहीको लागि प्रहरी वृत्त गौशालामा राखी थप अनुसन्धान भइरहेको छ, प्रहरीले जनाएको छ। जनमत पार्टीले अनुशासन उल्लङ्घन गरेको आरोपमा 5 जना नेतालाई कारबाही गरेको छ। कारबाहीमा पर्नेहरूमा बाराका शिवचन्द्र कुशवाहा, सप्तरीका गुलाब मण्डल, सप्तरीका शंकर खड्का, रूपन्देहीका भूपेन्द्र यादव र कपिल वस्तुका भगवान दास यादव छन्। माओवादी केन्द्र त्यागेर जनमत पार्टीमा प्रवेश गरेका शिवचन्द्र कुशवाहालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको छ। मण्डल, खड्का र यादवलाई 1 वर्षका लागि पार्टीको सदस्यबाट र भूपेन्द्र यादवलाई केन्द्रीय सचिवालयबाट 3 महिनाको लागि निलम्बन गरिएको जनमत पार्टीका उपाध्यक्ष एवं अनुशासन समितिका प्रमुख दीपक कुमार शाहले जानकारी दिएका छन्। कुशवाहा गत उपनिर्वाचनमा जनमत पार्टीमा प्रवेश गरी जसपा अध्यक्ष उपेन्द्र यादवसँग प्रतिस्पर्धा गरेका थिए। बारा क्षेत्र नम्बर 2 बाट 28,415 मत ल्याएर उपेन्द्र यादव विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी कुशवाहाले 23,334 मत पाएका थिए। यसअघि 2079 साल चैत्र 15 गते कुशवाहालाई जनमत पार्टीका अध्यक्ष सीके राउतले पार्टीमा स्वागत गरेका थिए। अहिले कुशवाहामाथि अनुशासनहीनता प्रदर्शन गर्दै पार्टी र नेतृत्व विरुद्ध लागेको आरोप जनमत पार्टीले लगाएको छ। यसैगरी गुलाब मण्डललाई मन्दिर व्यवस्थापन समितिको निर्वाचनमा बागी उम्मेद्वार बनेर असहयोग गरेको भन्दै र शंकर खड्कालाई विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा बागी उम्मेद्वार बनेको भन्दै कारबाही गरिएको छ। भूपेन्द्रलाई केन्द्रीय निर्देशन उल्लङ्घन गर्न लगाएको र गुटबन्दी गरेको आरोप लगाइएको छ। यस्तै भगवान दास यादवलाई पार्टीका बैठकहरू काम कारबाहीको क्रममा होहल्ला गर्दै अनुशासनहीनता पटक पटक प्रदर्शन गरेको भन्दै कारबाही गरिएको जनमत पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पाल्पाको सरदेवा स्थित सीजी सिमेन्ट उद्योग भित्रको भर्याङ खस्दा 13 जना कामदार घाइते भएका छन्। बुधबार अपराह्न 4 बजेतिर क्लिङ्कर खस्ने स्थानमा पुराना इँटा हटाई नयाँ इँटा राख्ने क्रममा भर्याङ खसेर 13 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। घाइतेहरूमध्ये 10 जना उपचारपछि घर फर्किसकेका छन् भने 3 जनाको लुम्बिनी मेडिकल कलेज पाल्पामा उपचार भइरहेको छ। घाइते सबैको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सबै किसिमका उपाय र प्रविधिको अवलम्बन गरी स्वास्थ्य सेवालाई पहुँच योग्य र गुणस्तरीय बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। डिजिटल हेल्थ दिवसको अवसरमा एक सन्देश जारी गर्दै मन्त्री बस्नेतले डिजिटल हेल्थ माध्यमबाट स्वास्थ्य सेवालाई मितव्ययी, सहज, पहुँच योग्य र गुणस्तरीय बनाउने बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2076 साउन 4 गते हेल्थ मार्गचित्र कार्यान्वयनमा ल्याएको थियो। सोही दिनदेखि मन्त्रालयले हरेक वर्ष साउन 4 गते डिजिटल हेल्थ दिवस मनाउँदै आएको छ। मन्त्री बस्नेतले सन्देश मार्फत हेल्थ रणनीति 2074 वर्षको कार्यान्वयनका लागि तयार गरिएको मार्गचित्र तयार गर्नेलाई समेत धन्यवाद दिए। स्वास्थ्य क्षेत्रमा सूचना प्रविधिको प्रयोगका लागि विश्व स्वास्थ्य संगठनको हेल्थको अवधारणालाई मन्त्रालयले अवलम्बन गर्दै विस्तारित रूप डिजिटल हेल्थको कार्यान्वयनको चरणमा पुगेको हो।
नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठक सुरु भएको छ। कीर्तिपुरको चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा सुरु भएको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले सदस्यहरूले राखेका जिज्ञासाको जवाफ दिने तथा वर्तमान परिस्थिति र हाम्रो कार्यभारको एजेन्डामा विचार राख्ने सो पार्टीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। बैठकमा संगठन सुदृढीकरण विशेष अभियानको जानकारी, वर्तमान परिस्थिति र हाम्रा कार्यभार, आगामी कामको विस्तृत योजना, कार्यविभाजन कमिटीमा समायोजन तथा थपगढ, जनसंगठन, युवा र विद्यार्थी विभागको कामको व्यवस्थापन, सरकार र संसदलाई कसरी प्रभावकारी बनाउने, कमिटीमा वरियताको विषय, महाधिवेशनको व्यवस्था, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका बैठकका एजेन्डामा छलफल हुने उनले बताएका छन्। नेपालका लागि कतारका राजदूत प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बालुवाटार पुगेका छन्। कतारका राजदूत युसुफ बिन मोहम्मद अल हैल बिहिबार बिहान प्रधानमन्त्रीलाई भेट्न निवास बालुवाटार पुगेका थिए। भेटमा दुई देशको सम्बन्धका बारेमा चर्चा भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले 4 देशका युवा राजनीतिज्ञसँगै यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्ड जितेकी छन्। सांसद गौतमसँगै क्यानाडाकी एरिले कायाबागा, अस्ट्रेलियाकी अयुर मकुरचोट र न्युजिल्यान्डका मोको तेपानिया र बेल्जियमका स्यामुअल कोगोलातीले अवार्ड जितेको आयोजक वन यङ ओल्डले जनाएको छ। काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर जाने गाडीमा अवरोध गरिरहेका बन्सरी डाँडा ल्यान्डफिल साइटका स्थानीयवासीले माटो बोकेर गएको गाडीलाई जान दिएका छन्, तर फोहोर बोकेर जाने गाडीलाई भने उनीहरूले अवरोध कायमै राखेका छन्। 1 साउनदेखि ककनी गाउँपालिकाका जनप्रतिनिधिसहित स्थानीयले काठमाडौँबाट गएको फोहोरको गाडी जान दिएका छैनन्, तर बिहिबार बन्सरी डाँडामा दुर्गन्धित भएको फोहोरलाई छोप्न माटो बोकेर 20वटा गाडी जान दिएको ककनी गाउँपालिका 3का वडाध्यक्ष घननाथ बजगाईले जानकारी दिए। हामीले फोहोर मात्रै रोकेका हौं, क्यापिङ गर्न आएको गाडी छिर्न दिएका छौं, यस्तै झिङ्गा नभन्कियोस् भनेर सेनिटेसनका लागि आएको गाडी पनि छिर्न दिएका छौं, बजगाईले भने। उनले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको अध्ययन टोली पनि बन्सरी डाँडा जान लागेको बताए। आज नास्टको टोलीले बन्सरी डाँडा ल्यान्डफिल साइटले वरिपरिको बस्तीमा पारेको असर र वातावरणीय प्रभाव मूल्याङ्कनका लागि जाँदैछ उनले भने। टोलीले 3 महिनाभित्र अध्ययन प्रतिवेदन बुझाउने बजगाईले बताए। बन्सरी डाँडामा काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएका गाडीहरू 1 साउनदेखि स्थानीयले रोकेपछि उत्पन्न समस्या समाधान गर्न शहरी विकास मन्त्रालयले बुधबार बोलाएको बैठक भने बिना निष्कर्ष टुङ्गिएको थियो। सांसद डाक्टर स्वर्णिम वाग्लेले मौद्रिक नीतिलाई धेरै भारी बोकाउनु नहुने बताएका छन्। उनले पब्लिक फाइनान्स र प्राइभेट फाइनान्स दुवैमा समस्या रहेको भन्दै मौद्रिक नीतिलाई मात्र धेरै भारी बोकाउनु नहुने बताए। प्राइभेट फाइनान्स उत्पादनमा केन्द्रित भएर अन्य क्षेत्रमा केही कसिलो हुनुपर्ने भन्दै उनले त्यसले राजस्वमा भने दबाव पार्न नहुने बताए। उनले विगतका पोलिसीले ल्याएका प्रभावको विषयमा पनि नेपाल राष्ट्र बैंकले बताउनुपर्ने बताएका छन्। मौद्रिक नीति प्राविधिक हो भन्नुभन्दा पनि यसबारे आम नागरिकलाई बुझाउन जरुरी रहेको उनको भनाइ छ। प्राइभेट फाइनान्समा जनताको अवस्था सहज नभएको भन्दै उनले निजी क्षेत्रको कर्जा जीडीपी बराबर रहेको बताए। यो विकसित देशकै अनुपातमा रहेको उनले बताएका छन्। चालु आर्थिक वर्ष 2080-81 मा 2261 जना निजामती कर्मचारीहरूको अवकाश हुने भएको छ। निजामती कर्मचारीहरूको व्यक्तिगत विवरण राख्ने केन्द्रीय निकाय राष्ट्रिय किताबखानाले अवकाश हुने कर्मचारीको विवरण सार्वजनिक गरेको हो। महानिर्देशक टोकराज पाण्डेका अनुसार विशिष्ट श्रेणीका 19 जनादेखि श्रेणीविहीन 600 बढीसम्मका कर्मचारीहरू आर्थिक वर्ष 2080-81 भित्र अवकाशमा जानेछन्। निजामती सेवा ऐनमा 58 वर्ष उमेर पूरा भएका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरू अनिवार्य अवकाशमा जाने व्यवस्था रहेको छ। हिमाली जिल्ला मनाङका पशुहरूमा पनि लम्पी स्किनको संक्रमण फैलिँदै गएको छ। जिल्लामा पहिलो पटक असार 24 गते पशुमा संक्रमण देखिएको थियो। जिल्लाका पशुमा हालसम्म लम्पी स्किनबाट 236 गाई गोरु याक संक्रमित भएको भेटेरिनरी अस्पताल तथा विज्ञ केन्द्रका प्रमुख नारायण कुसुमले जानकारी दिए। उनका अनुसार 89 गाई, 96 गोरु र 51 याक, नाक अर्थात् झोपा र चौरी लम्पी स्किनबाट संक्रमित भएका छन्। लम्पी स्किनको संक्रमण फैलिँदै गएकाले नियन्त्रणका लागि भेटेरिनरी अस्पतालले खोपको व्यवस्थापन गरिरहेको प्रमुख कुसुमले बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सेवाग्राहीका रूपमा आउने सरकारी कर्मचारीलाई समेत विभेद रहित ढंगले सेवा प्रवाह गर्नुपर्ने बताएका छन्। बिहिबार राष्ट्रिय किताबखाना अर्थात् निजामतीको आकस्मिक सड्के अनुगमन गर्दै सेवा वितरणमा विभेद गर्ने र जनतालाई दुःख दिने कर्मचारीलाई कारबाही गरिने बताए। त्यसक्रममा सेवाग्राहीका रूपमा किताबखानामा आएका कर्मचारीसँग छलफल गर्दै मन्त्री मोदीले सेवा वितरणमा गुनासा भयो त्यसको जानकारी आफूलाई गराउन निर्देशन समेत दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर।
भारतको जम्मू कश्मीरमा भारी वर्षाका कारण गएको पहिरोमा परि एकै परिवारका 7 जनासहित 8 जनाको मृत्यु भएको छ। बुधबार मध्यरातमा खसेको पहिरोले घर भत्कँदा एकै परिवारका 7 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारी वर्षासँगै ठाउँ ठाउँमा ठूला चट्टान खस्दा जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग 6 घण्टाभन्दा बढी बन्द भएको थियो भने हीरानगर क्षेत्रमा जमिन भाँसिँदा जम्मू पठानकोट राजमार्ग अनिश्चितकालका लागि बन्द गरिएको छ। भारतका अधिकांश राज्यमा केही दिन यता भारी वर्षा भइरहेको छ भने बाढी पहिरोको जोखिम पनि बढेको छ। हिमाञ्चल र उत्तराखण्डमा पनि 1000 सडक बन्द रहेका छन्। रुसको मिसाइल आक्रमणले कृष्ण सागर तटमा राखिएको 60,000 टन अन्न नष्ट भएको आरोप युक्रेनले लगाएको छ। लगातारको आक्रमणले अन्न भण्डारण पूर्वाधारमा पनि क्षति पुगेको युक्रेनको दाबी छ। युक्रेनका कृषि मन्त्री माइकोला सोलोस्कीले निर्यात पूर्वाधारको ठूलो हिस्सामा क्षति पुगेको बताए। रुसले कृष्ण सागर पार गर्ने जुनसुकै जहाजलाई सम्भावित सैन्य खतराको रूपमा लिने र सोही अनुसार कारबाही गर्ने चेतावनी दिएको र केही घण्टामा नै युक्रेनको अन्न भण्डारहरूलाई निशाना बनाएको हो। यसअघि रुसले युक्रेनको खाद्य निकासी गर्ने सम्झौताबाट बाहिरिएको घोषणा गरेको थियो। टर्कीको मध्यस्थतामा गत वर्ष भएको उक्त सम्झौताबाट युक्रेनले फाइदा लिएको तर आफूले पाउनुपर्ने शर्तहरू पूरा नभएको आरोप रुसको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशहरूले अन्न सम्झौतालाई राजनीतिक ब्ल्याकमेलको रूपमा प्रयोग गरेको आरोप लगाएका छन्। जापानलाई पछि पार्दै सिङ्गापुरको राहदानी संसारकै सबैभन्दा शक्तिशाली बन्न सफल भएको छ। राहदानी सूचकाङ्क जारी गर्ने हेनली एन्ड पार्टनर्सले सन् 2023 का लागि जारी गरेको राहदानीको वर्गीकरणमा सिङ्गापुरको पासपोर्ट सबैभन्दा शक्तिशाली देखिएको हो। सिङ्गापुरका नागरिक बिना भिसा 192 देशमा जान सक्छन्। दोस्रो स्थानमा जर्मनी, इटाली र स्पेन रहेका छन्। पछिल्लो 5 वर्षमा लगातार पहिलो स्थानमा रहँदै आएको जापान भने तेस्रोमा झरेको छ। तेस्रो स्थानमा जापानसँगै अस्ट्रिया, फिनल्यान्ड, फ्रान्स, लक्जमबर्ग, दक्षिण कोरिया र स्विडेन पनि परेका छन्। भारत पासपोर्टको वरियतामा 80औं स्थानमा परेको छ। नेपाल भने 98औं स्थानमा झरेको छ। नेपालसँगै प्यालेस्टाइन पनि रहेको छ। नेपालीहरू भिसा नलगाई 38 वटा देशमा मात्रै जान पाउनेछन्। उत्तर कोरिया नेपालभन्दा 1 स्थान माथि रहेको छ। दक्षिण एसियामा पाकिस्तानी सबैभन्दा तल अर्थात् 100औं स्थानमा रहेको छ। न्युजिल्यान्डको अकल्यान्डमा भएको बन्दुक हमलामा 2 जनाको मृत्यु भएको छ। बिहिबार महिला विश्वकप फुटबल सुरु हुनु केही घण्टा अघि अकल्यान्ड शहरको मध्य भागस्थित एउटा भवन निर्माण क्षेत्रमा भएको हमलामा प्रहरी अधिकृत सहित 6 जना घाइते भएका छन्। गोली प्रहार गर्ने व्यक्ति पनि प्रहरी कारबाहीमा मारिएको बताइएको छ। निर्माणाधीन भवनबाट एक व्यक्तिले अन्धाधुन्द गोली प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तत्कालै प्रहरीले जवाफी कारबाही गरेको र आक्रमणकारी व्यक्ति सोही भवनभित्र मृत फेला परेको प्रहरीको भनाइ छ। र अन्तमा खेल खबर। महिला विश्वकप फुटबलको 9औं संस्करण आजबाट अस्ट्रेलिया र न्युजिल्यान्डमा सुरु भएको छ। 32 राष्ट्र सहभागी विश्वकपको उद्घाटन खेलमा आज न्युजिल्यान्डले नर्वेसँग खेल्दा अस्ट्रेलियाको भिडन्त रिपब्लिक अफ आयरल्यान्डसँग हुनेछ। प्रतियोगिताको समूह ए मा न्युजिल्यान्ड, नर्वे, फिलिपिन्स र स्विजरल्यान्ड छन् भने समूह बी मा अस्ट्रेलिया, क्यानाडा, नाइजेरिया र आयरल्यान्ड रहेका छन्। यसैगरी समूह सी मा जापान, स्पेन, कोस्टारिका, जाम्बिया, समूह डी मा चीन, डेनमार्क, इङ्ल्यान्ड र हाइटी, समूह ई मा नेदरल्यान्ड्स, अमेरिका, पोर्चुगल र भियतनाम, समूह एफ मा ब्राजिल, फ्रान्स, जमैका र पानामा, समूह जी मा अर्जेन्टिना, इटाली, दक्षिण अफ्रिका र स्विडेन तथा समूह एच मा कोलम्बिया, जर्मनी, दक्षिण कोरिया र मोरोक्को रहेका छन्। यस पटकको विश्वकप फुटबलमा अमेरिका लगातार तेस्रो तथा समग्रमा 5औं उपाधिको खोजीमा छ। अमेरिकासँगै स्विडेन, जर्मनी, फ्रान्स, नेदरल्यान्ड्स र इङ्ल्यान्डलाई पनि उपाधि दावेदारको रूपमा हेरिएको छ। अहिलेसम्म अमेरिकाले 4 पटक, जर्मनीले 2 पटक तथा जापान र नर्वेले 1-1 पटक महिला विश्वकपको फुटबलको उपाधि जितेका छन्। लेक सिटी न्यूज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।